छोरी बेटी जवाई नाता नातिनी हरिलाई म एउटा भाइखलाको प्रीत सुधर दलाल गुरुङ भएको कारणले मेरो छोराहरूले जो नातिले जो प्रोग्राम गर्यो यसमा तपाईँहरू उपस्थित भएको कारणले मलाई उपस्थित भइदिनुमा मलाई असाध्य खुसी मलाई एकदम गौरव छ। मैले म 84 वर्ष पुगेको मध्येमा मेरो छोरा नाती पनातीहरूले मलाई एउटा उज्जवलको एउटा मनोबल दियो। धन्यवाद छ छोरा नाती उत्तर गुरुङलाई। त्यसै गरी बुहारीहरू नाति नाति पनातीहरूले यहाँ आएर हाम्रो प्रोग्राममा उपस्थित भइदिने हुँदा मलाई अत्यन्त खुसी छ। त म तपाईँहरूलाई मेरो 84 सालको उमेरको मैले अनुमानको अनुसारमा मैले विदेशमा पनि सर्भिस गरेँ 34 साल। गाउँमा पनि मैले देखेँ हेरेँ, समाजमा पनि मैले कति डुलेँ। सबसे अनिवार्य कोअपरेसन जस्तो ठुलो केही पनि छैन। जहाँ कोअपरेसन छ धान पानी जमे जस्तो पानी बलियो हुन्छ त्यसैमा विकास हुन्छ। त्यस कारणले यो मेरो नातिले यो अभियान चलायो, यो सबैलाई विचार गऱ्यो भने सबैले यो अत्यन्त महत्त्वपूर्ण प्रोग्राम छ। अब यसै गरी हरेले मेरो भाइ खलौदो नाति पनाती सबैले एक कोअपरेसन भएर एक साथमा जो छ यसरी गरी आगे बढाउला भन्ने मेरो आशा राख्छु। हाम्रो माया प्रेम परिवारको जो माया प्रेम छ कहिल्यै पनि टुट्ने छैन, टुट्नु पनि हुन्न। और हामीले नै परिवारलाई नै हामीले नै संयोजित गर्नुपर्छ। यो भाइ भन्ने कुरा के हो, भाइ चेली यो जस्तो ठुलो कोअपरेसन केही पनि छैन। यो कोअपरेसन छ भने हामी सबैको जो भी काम गर्छ त्यो सफलता हुन्छ, जो खाए पनि मिठो हुन्छ, जहाँ गए नै ठहर्छ। त्यस कारणले हजुरहरूमा म यहाँ आइदिनु भयो, बुढो मभन्दा बुढोहरू जवाइँहरू यहाँ आइदिनु भयो, उहाँले एकदम तर्जित गर्नुभयो, नाति पनातीहरू जो आएर यहाँ समय घुम्नु भयो, सबैलाई मेरो तर्फबाट धन्यवाद छ। भाइ खलोको जेठो बुढोबा बाजे सुधार धनलाल गुरुङले आफ्नो छोटो शुभकामना हामीहरूलाई दिएर जानुभएको छ। यसै क्रममा म फेरि हाम्रै खुसै हाम्रो ठुलो खुसै गाउँका चाहिँ सांस्कृतिकविद पनि भन्न चाहन्छु। मैले फुसैको बारेमा बोल्दाखेरि धेरै चाहिँ हाम्रो गाउँको नाचहरू सोरठीहरू अनि यो शेर्गा नाचहरू
यस्ता चाहिँ को गुरु हुनुहुन्छ हाम्रो पुसे होमबहादुर गुरु, उहाँलाई पनि म छोटो आफ्नो मन्तव्य सहित पुसेले बेला बेलामा गीत गाउनुहुन्छ। यो आजको यो खुसियालीमा एउटा गीत अथवा मुक्तक चाहिँ सबैलाई सुनाएर एकदमै खुसी बनाइदिनु हुनुको लागि म हाम्रो पुसेलाई अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली बजाइदिनु होला हाम्रो पुसे होमबहादुर गुरुको लागि। धन्यवाद धन्यवाद। हाम्रा चाहिँ मेरो जेठो भदा बाबु र यस हाम्रो मेरो ससुराली टोलको मेरो भन्नु पर्दाखेरि अब मेरो एउटै मात्र ससुरा हुनुहुन्छ सुबदार धनलाल गुरुङज्यूलाई म चाहिँ सेवा गर्न चाहन्छु। साथै यसै श्री शक्ती कुञ्जा आधारभूत विद्यालयको फेरि भूपुप्र मेरो सालाजी हुनुहुन्छ विष्णु सर विष्णु भक्त गुरुङज्यूलाई पनि म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र मेरो फेरि सालाजी हुनुहुन्छ काइलो श्री प्रसाद गुरुङज्यू र मेरो यहाँ उपस्थित सम्पूर्ण हाम्रा निम्त्रालाई स्वीकार हाम्रो चाहिँ सालाको निम्त्रालाई स्वीकार आउनुभयो सबै हामी सबै भेला आउन पायौँ हामी सबैको चाहिँ एकदम खुसी लाग्छ हामीले खुसी साटासाट गर्न पायो हाम्रो चाहिँ माया साटासाट गर्न पायो यसमा हामी धेरै धेरै चाहिँ उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। भन्दै म छोटो अब सालाले भनिहाल्नुभयो म के भन्यो भन्ने लाग्छ अब एउटा सानो दुई शब्दको एउटा म मुक्त गर्न चाहन्छु स्वीकारिदिनु होला यसमा अन्यथा नाच्नु होला। यसै घरको ठुलो छोरी मेरो घरकी आमा यसै घरकी ठुली छोरी मेरी घरकी आमा एक्लै पारेर गयो उहाँले ईश्वर हरेर म सँगै मर्ने बाचा थियो आफू मात्रै मर्यो सँगै मर्ने बाचा थियो आफू मात्रै मर्यो एक्लै पारेर गयो मलाई यहाँ आलोपत्रमा पर्यो जति रोए कराए पनि भेटिएन भेट्ने आशा मिटियो भेट्ने आशा हामी त बुद्ध भगवानको गएर सहवास आज माइती घरमा खाना पकाएको रहेछ तिमीलाई पनि भाग राखिएको छ यहाँ आएर भाग खाऊ बाबा खाएर स्वर्ग जाऊ बाबा आमालाई पनि तिमीले भाग लिएर जाऊ भाग लिएर जाऊ भाग बाबा आमाको भाग पनि लिएर जाऊ स्वर्गमा गएर तिमीले तिम्रै हातले बाबा आमालाई खाऊ। जय बुद्ध भन जय ससुराली नमस्ते। माया थे नो मोल शो चेरी गए